हेलो एभ्रिवान, आज चाहिँ म तपाईँलाई 1986 क्याफेमा लाँदैछु। अनि यहाँनिर हामी इन्ट्री गर्ने बित्तिकै के देख्न सक्छौँ भन्दाखेरि प्लास्टिकको फुलहरू, हजुर यो बटल प्लास्टिकहरू प्रयोग गरेर उहाँहरूले चाहिँ एकदमै राम्रो डेकोरेसन गरेर बनाउनु भएको रहेछ। जति पनि हाम्रो वेस्टहरू जाने बटलहरू चाहिँ युज गरेर उहाँले चाहिँ यस्तो राम्रो डेकोरेसन गर्नुभएको रहेछ। अनि यो बनाउनको लागि पनि उहाँलाई चाहिँ 6 मन्थ लाग्यो भन्नुभयो। यो चाहिँ 1982 कफी सप छ नि, त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा होला। हजुर, उहाँकै ओनरले बनाउनु भएको रहेछ। यदि तपाईँ ट्राभल गरिराख्नु भएको छ, हिले धनकुटा या धरान गरिराख्नु भएको छ अनि तपाईँ चाहिँ एकदमै थकित हुनुभयो भने पनि यहाँनिर आएर बसेर फ्रेस भएर जान सक्नुहुने रहेछ। यहाँको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो शान्त। अनि मैले चाहिँ यसरी बसेँ, एकछिन इन्जोय गऱ्यौँ हामी चाहिँ। सो नेक्स्ट टाइम तपाईँ पनि जानुहोला। ओके, बाई बाई।